sahitypost.com। बिहानीको चिया चुस्की सँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, sahitypost.com साहित्यिक यात्राको साथी। नमस्कार, म डीजी शर्मा। नेपाली भाषा साहित्यको पूर्णकालीन अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएई को अबुधाबीबाट बोलिरहेको छु। साहित्य पोस्टको फेसबुक पेजबाट गत शनिबारबाट एउटा कार्यक्रमको सुरुवात भइसकेको छ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जना भनेर हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउनेछौँ र हामी सोही कार्यक्रमको आज दोस्रो श्रृङ्खलाको बसाइमा छौँ, दोस्रो श्रृङ्खलामा छौँ र आजको बसाइमा हामीसँग एकजना कवि, निबन्धकार, उपन्यासकार हुनुहुन्छ। विगत 3.5 दशक भन्दा लामो समयदेखि नेपाली साहित्यमा सशक्त रूपमा कलम चलाउँदै आउनु भएका निबन्धकार, कवि, उपन्यासकार भुपिनज्यू हुनुहुन्छ, जो चितवनबाट हामीसँग जोडिनु भएको छ र कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सँगसँगै नेपाली साहित्यका विशेष गरी कविता र निबन्धका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको दोस्रो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि पछि आउनेछौँ। हामी पछि यसलाई अपलोड गर्नेछौँ। त्यसो हुँदाखेरि हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ ताकि हामीलाई हौसला मिलिरहनेछ भन्दै आजको कार्यक्रमका पाहुना कवि भुपिनज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समेटिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यसलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रमलाई सेयर गर्दै गर्नुहोला, अन्य प्रिय मनहरू समक्ष पुर्याउने कोसिस गर्दै गर्नुहोला। तबसम्मका लागि आजका पाहुना कवि भुपिनज्यूको परिचय समेटिएको यो छोटो भिडियो सामग्री। विगत 3.5 दशक भन्दा लामो समयदेखि नेपाली साहित्यका कविता, निबन्ध र आख्यान लगायत विधामा कलम चलाउँदै आउनु भएको एउटा नाम हो भुपिन खड्का। 12 वर्षकै उमेरबाट कविता मार्फत साहित्य लेखनको थालनी गर्नुभएका भुपिनले फुटकर रूपमा गीत, गजल र मुक्तक पनि लेख्नु भएको छ। पेसाले उहाँ प्राध्यापक हुनुहुन्छ। हाल चितवनमा रहेर साहित्य लेखनसँगै प्राध्यापनमा आफ्नो ऊर्जाशील समय खर्चिरहनु भएको छ। कवि भुपिनको जन्मस्थल भने बागलुङ हो। बागलुङको बलेवा स्थित नारायण स्थानमा 2030 साल चैत 30 गते उहाँको जन्म भएको थियो। माता वसुन्धरा खड्का र पिता सर्वजित खड्काका 8 सन्तान मध्ये कवि भुपिन 7औं सन्तान हुनुहुन्छ। 2042 सालतिर 6 कक्षा पढ्दाताका विद्यालयमा हुने कविता प्रतियोगितामा उहाँले पहिलो पटक भाग लिनु भएको थियो। साथै रेडियो नेपालबाट प्रसारित बाल कार्यक्रममा पनि उहाँले कविता पठाउने गर्नुहुन्थ्यो। पाठ्य पुस्तकमा भएका कविताहरूको अध्ययन, रेडियो नेपालको बाल कार्यक्रम, गाउँका लाहुरे दाइहरूलाई लेखिदिनुपर्ने चिठी अनि आमा र मगर मामाको प्रेरणाले गर्दा साहित्यतर्फ रुचि पलाउँदै आएको उहाँ सम्झिनुहुन्छ। 2049-50 सालतिर बागलुङबाट प्रकाशित हुने काली गण्डकी पत्रिकामा उहाँको गजल पहिलो पटक प्रकाशित भएको थियो। त्यसपछि 2052 सालमा नवकविता पत्रिकाको पोखरा विशेषाङ्कमा उहाँको पहिलो कविता छापिएको थियो। कवि भुपिनका हालसम्म 3वटा कविता संग्रह, एउटा निबन्ध संग्रह र एउटा उपन्यास गरी 5 कृति प्रकाशित छन्। क्षतिग्रस्त पृथ्वी र मूल सडक कविता संग्रह 2053, 1000 वर्षको निद्रा कविता संग्रह 2066, 24 रेल निबन्ध संग्रह 2069,
सुप्लाको हवाई जहाज कविता संग्रह 2072 र मैदारो उपन्यास 2075 उहाँका प्रकाशित कृति हुन्। मैदारो उपन्यासका लागि उहाँले हालै मात्र अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार, कवि डाँडा अविनाशी उत्कृष्ट कृति पुरस्कार र चिसाब खेमला लामिछाने साहित्य पुरस्कार प्राप्त गर्नुभएको छ। स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका कवि भूपिन सप्तगण्डकी बहुमुखी क्याम्पस चितवनका उपप्राध्यापक हुनुहुन्छ। 2053 सालबाट सुरु भएको समर्शन कविता आन्दोलनका संस्थापक सदस्य समेत रहनुभएका कवि भूपिन अक्षरसम्म चितवनका संस्थापक संयोजक एवं निवर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँले अफ द बीट जेनेरेसन चितवनको अध्यक्ष भएर पनि काम गर्नुभएको छ। 2053 सालमा पृथ्वीनारायण बहुमुखी क्याम्पसद्वारा आयोजित खुल्ला मुक्तक प्रतियोगितामा उहाँले प्रथम भएर पहिलो पटक साहित्यिक पुरस्कार पाउनु भएको थियो। त्यस यता उहाँले दर्जनौं संघ संस्थाबाट सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ, जसमध्ये उत्तम शान्ति पुरस्कार, नीलकण्ठ पौडेल स्मृति राष्ट्रिय साहित्य पुरस्कार, अभिव्यञ्जना साहित्य सम्मान, कृष्ण कुमारी गुरुङ स्मृति पुरस्कार, समता काव्य सम्मान लगायत प्रमुख हुन्। यिनै बहुआयामिक व्यक्तित्वका धनी कवि, निबन्धकार तथा आख्यानकार भूपिन हाम्रो कार्यक्रम साहित्य वार्ता स्रष्टा र सृजनाको आजको यो दोस्रो श्रृङ्खलामा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा उहाँको साहित्य लेखन यात्रा, सृजनात्मक अनुभव सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा स्रष्टा भूपिनप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सृजना तथा साहित्य पोस्ट काठमाडौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी दोस्रो श्रृङ्खलाको बसाइमा छौँ। साहित्य पोस्टको फेसबुक पेजबाट गत शनिबारबाट यो कार्यक्रम सुरु भएको र आज हामी दोस्रो श्रृङ्खलाको बसाइमा छौँ र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि विगत 3.5 दशकदेखि नेपाली साहित्यको विशेष गरी कविता, निबन्ध र पछिल्लो समय उपन्यासमा पनि निकै सशक्त रूपमा कलम चलाउँदै आउनुभएका भूपिनज्यू हुनुहुन्छ, जो चितवनबाट जोडिसक्नु भएको छ। प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दै अब भने म ढिलो नगरिकन आजका पाहुना भूपिनज्यूलाई स्क्रिनमा जोड्नेछु। सल्लाह कार्यक्रममा स्वागत छ सर। नमस्ते डिजीजी, धन्यवाद। आराम हुनुहुन्छ सर? ठिकै छु, आराम नै छु। हाम्रो कार्यक्रमको दोस्रो श्रृङ्खलामा आफ्नो उपस्थिति जनाइदिएर हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्दछौँ सर। हार्दिक धन्यवाद। तपाईँहरूले मलाई सम्झिनु भयो। विशेष गरी जीवित खड्काजीलाई म सम्झिन चाहन्छु, जसले यो प्रोग्रामको कोअर्डिनेट गर्नुभएको छ। साहित्य पोस्ट अनि डिजीजी सबैजनालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्झिनु भयो र मेरा केही कुराहरू, केही अनुभवहरू, केही संस्मरणहरू आदरणीय प्रियजनहरू समक्ष, पाठकहरू समक्ष राख्ने मौका दिनुभयो। त्यसको लागि म आभारी छु। हामी पनि एकदम आभार प्रकट गर्दछौँ। अत्यन्त व्यस्त समय हाम्रो कार्यक्रमको लागि छुट्याइदिनु भएको छ। हामी यहाँले अब निबन्धमा पनि कलम चलाउनुहुन्छ, उपन्यासमा पनि चलाउनुहुन्छ, फुटको रूपमा गीत गजल मुक्तकमा लेख्नु पनि हुन्छ। तर हामी आज कार्यक्रमको सुरुवात कविताबाट गर्छौँ। मैले थोरै कविताबाटै चाहिँ सुरुवात गर्न चाहेँ र यहाँको साहित्य लेखनसँग जोडिएको कुरा पनि हामी पछि एकछिनमा समय रहेको खण्डमा त्यता पनि हामी आउने नै छौँ। मैले सुरुमै जोड्न चाहेँ, यहाँले सुरुवातदेखि लामो समयदेखि कवितामा विशेष गरी कलम चलाउँदै आउनुभएको छ। 3वटा कृति कविताको प्रकाशित पनि भइसकेको अवस्था छ। यहाँले चाहिँ कवितालाई कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ कवितालाई? कविताको विषयमा चाहिँ सबैभन्दा धेरै डेफिनेसन भनौँ न, परिभाषाहरू दिने कवि मध्ये म पनि पर्छु कि भन्ने मलाई लाग्छ। धेरै पटक कविताको बारेमा कुरा गर्ने बेलामा अथवा अन्तर्वार्ता दिने बेलामा, वार्ता दिने बेलामा चाहिँ कविताको बारेमा मैले धेरै पटक भन्ने गरेको छु। कविताको मेरो बुझाइ के हो भन्ने बारेमा मेरो विचारमा चाहिँ कविता भनेको मानव जातिले प्राप्त गरेको आफूलाई अभिव्यक्त गर्ने, आफ्नो विचारलाई अभिव्यक्त गर्ने सबैभन्दा सशक्त माध्यम हो। यो विश्वजनीन परिभाषा पनि हो।
म कवितालाई चाहिँ अलिकति फरक ढङ्गले पनि हेर्छु कहिलेकाहीँ कि मेरो लागि चाहिँ व्यक्तिगत रूपमा कविता भनेको मनोचिकित्सक हो जस्तो लाग्छ मलाई। जसरी हामीलाई चाहिँ नि बिरामीहरूलाई विशेष गरेर मानसिक बिरामीहरूलाई चाहिँ साइकियाट्रिकहरूले चाहिँ जुन तरिकाले उपचार गरिरहेका हुन्छन्, कविताले मलाई त्यस्तो तरिकाले उपचार गरिरहेको मैले व्यक्तिगत रूपमा अनुभूति गर्छु। किनभने हाम्रो समाजमा थुप्रै विसङ्गतिहरू छन्, विद्रुपताहरू छन्, दुःखहरू छन्, मान्छेका सङ्घर्षका कथाहरू छन्। ती कथाले चाहिँ नि हामीलाई कविहरूलाई विशेष तरिकाले डिस्टर्ब गरिरहेको हुन्छ। त्यसले हाम्रो जीवनयापनमा सोच्ने पद्धतिमा त्यसले हामीलाई चाहिँ धेरै ठाउँमा बाधा उत्पन्न गरिरहेको हुन्छ। हाम्रो चाहिँ आनन्द लिने, सन्तोष लिने जुन प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ त्यसले कुनै न कुनै रूपमा हामीलाई हस्तक्षेप गरिरहेको हुन्छ। त्यसको एउटै उपाय छ, एउटै निकास के छ भन्दाखेरि कविता लेख्नु या कविता चिन्तन गर्नु। त्यसकारण चाहिँ म कवितालाई मेरो लागि व्यक्तिगत रूपमा मनोचिकित्सकको रूपमा लिने गरेको छु। धेरै वर्ष अगाडि प्लेटोले चाहिँ कवितालाई क्याथार्सिसको प्रक्रिया हो भनेर भने साहित्यलाई, लेखनलाई। मेरो अग्रज कवि दाई सरुभक्तले चाहिँ कवितालाई या सृजनालाई चाहिँ पेन किलर भन्नुहुन्छ। लगभग त्यही सरहको मेरो चाहिँ एउटा धारणा के छ भन्दाखेरि म कवितालाई चाहिँ नि व्यक्तिगत रूपमा मनोचिकित्सकको रूपमा लिन्छु। मेरो एउटा धारणा यो छ। र अर्को कुरा, कविता या साहित्य लेखन भनेको चाहिँ त्यो समाजको, त्यो समयको र तत्कालीन चाहिँ नि त्यो विश्व वातावरणको, विश्व परिवेशको चाहिँ समालोचना पनि हो भन्ने अर्थमा पनि मैले लिएको छु यसलाई। र मैले भन्ने गरेको छु मेरो लागि कविता भनेको प्रेमको यात्रा हो। प्रेम भनेको लैङ्गिक प्रेमको कुरा मात्रै होइन, यो देश प्रेमको कुरा पनि हो, माटो प्रेमको कुरा पनि हो, प्रकृति प्रेमको कुरा पनि हो। र मान्छे भन्दा चाहिँ नि बाहिर थुप्रै जनावरहरू छन्, चराचर जगत छ, तिनीहरूप्रतिको प्रेमलाई अभिव्यक्त गर्ने एउटा सुन्दर माध्यम पनि कविता हो भन्ने मलाई लाग्छ। अब कविता या साहित्य रचना भन्ने बित्तिकै चाहिँ नि धेरै लामो समयदेखि बहस हुँदै आएको यो कविता चाहिँ के को लागि त भन्ने प्रश्न पनि आइहाल्छ। यो धेरै क्लिसे पनि भइसक्यो, धेरै पटक यसको छलफल भएको छ। म चाहिँ नि कवितालाई व्यक्तिगत रूपमा चाहिँ जीवनको लागि हो भनेर बढी बुझ्छु र कविताको उपयोगिता हुन्छ, युटिलिटी हुन्छ भन्ने चाहिँ म सोच्छु। त्यसकारण कविता भनेको चाहिँ नि चेतनाको पर्यावरण निर्माण गर्ने, परिवर्तनको लागि चाहिँ पर्यावरण निर्माण गर्ने एउटा माध्यम पनि हो भन्ने अर्थमा मैले लिने गरेको छु। जस्तो मैले यहाँकै भनाइलाई सापट्टि लिएर यहाँ मैले जिज्ञासा राख्न चाहे, यहाँले चाहिँ कविताले चाहिँ पाठकसँग सिधा सम्पर्क राख्नुपर्छ, त्यसका लागि चाहिँ सिधा संवाद गर्नुपर्छ, त्यसका लागि चाहिँ कविता सरलीकरणमा ध्यान, कविता सरल हुनुपर्छ भन्ने कुराले चाहिँ यहाँले जोड दिँदै आउनु भएको छ। र पछिल्लो समय के पनि आरोपहरू अथवा समालोचकहरूले के पनि भन्नुहुन्छ भने कवितालाई सरल बनाउने नाममा चाहिँ हामीले अलिकति धेरै व्याख्या गऱ्यौँ, आख्यानमा जस्तो कवितालाई धेरै व्याख्या गऱ्यौँ, धेरै सरल बनायौँ भनेर पनि कवि समालोचकहरूले पनि भन्दै आउनु भएको छ। यहाँले पाठकसँग सिधा सम्पर्क गर्नका लागि कविता सरल हुनुपर्छ भनिरहँदा उहाँहरूको भनाइलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ सर? डिजीजी, अब कविताले चाहिँ नि पाठकसँग दोहोरो संवाद स्थापना गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो भन्दा पनि मसँग सम्बन्धित, म आबद्ध भएको संरक्षण कविता आन्दोलनको एउटा प्रमुख बुँदा हो। हामीले चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ के हो भन्दाखेरि कविता सरल र जटिल दुवै तरिकाको हुन सक्छ हैन। र कविताको व्याप्तिलाई कोही पनि व्यक्तिले छेकथुन गर्न सक्दैन, किनभने कविता भनेको त धेरै एक्सपेरिमेन्ट भएर आउँदै आउँदै अगाडि बढ्ने र पछिल्लो पुस्तामा हस्तान्तरण हुने विधा पनि हो। व्यक्तिगत रूपमा म दुवै प्रकारका कविताहरू लेख्छु। कहिले चाहिँ नि सरल सम्प्रेष्य कविताहरू पनि लेखियो, कहिलेकाहीँ चाहिँ साह्रै अमूर्त खालका जटिल कविताहरू पनि लेखियो। म दुवै खालका कविताहरूप्रति उत्तिकै सहिष्णु भाव राख्छु। तर मेरो व्यक्तिगत रोजाइ चाहिँ नि कविता चाहिँ सम्प्रेषणीय हुनुपर्छ, किनभने कम्युनिकेसनको, सञ्चारको सबभन्दा ठुलो शक्ति भनेको चाहिँ नि आफ्नो कुरा अरूलाई बुझाउनु हो। आफ्नो कुरा अरूलाई बुझाउने ल्याकत यदि अभिव्यक्तिमा भएन भने त्यसको चाहिँ खासै ठुलो अर्थ हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण चाहिँ दोहोरो संवाद स्थापना गर्नुपर्छ भन्ने चाहिँ संरक्षण कविता आन्दोलनको यो बुदासँग चाहिँ म सहमति राख्छु। तर यसको अर्थ यो होइन कि कविता चाहिँ सपाट हुनुपर्छ,
कविता चाहिँ नि क्लिसेमा चाहिँ नि अल्मलिनुपर्छ, कविताले नवीनता बोक्नुहुन्न, कविताले प्रयोगशीलता बोक्नुहुन्न भन्ने कुरासँग चाहिँ मेरो विमति रहँदै आएको छ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले चाहिँ नि आफ्ना भावनाहरूलाई सकेसम्म बढी कलात्मक रूपमा प्रस्तुत गर्ने कोसिस हामी कवितामा गर्छौँ या लेखनमा गर्छौँ। त्यसले चाहिँ नि पाठकसँग चाहिँ दोहोरो संवाद स्थापना गर्न सक्यो भने चाहिँ त्यो चेतनाको जागृतिमा पनि कलाको चाहिँ विस्तारणमा पनि त्यसले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने पक्षमा चाहिँ म छु। यसको अर्थ यो होइन कि कविता चाहिँ नि सपाट लेख्नुपर्छ, वर्णमाला चाहिँ कवितामा आउनुपर्छ, यसमा चाहिँ नि कलाको मूल्यलाई हामीले अवमूल्यन गर्नुपर्छ भन्ने कुराको चाहिँ म फेरि पनि त्यसको विपक्षमा नै छु। तपाईले भने जस्तो अहिले कवितामा कलम चलाइरहनु भएकाहरूले कविहरूले चाहिँ त्यो कुरालाई कतिको ख्याल गर्नुभएको यहाँले महसुस गर्नुभएको छ? ख्याल गरिरहेको मैले देख्छु। पछिल्लो पुस्ताले अघिल्लो पुस्तालाई चाहिँ बाट प्रभाव ग्रहण गरेर आफ्नो छुट्टै बाटो निर्माण गर्ने बेलामा कवितामा थुप्रै प्रयोगहरू भइरहेका छन्। नेपाली कवितामा पनि प्रयोग भएका छन्, विश्व कविताहरू पनि थुप्रै प्रयोग भएका छन्। अब रिमालले लेख्नु भएको कविता जस्तै चाहिँ नि भूपी शेरचनले कविता लेख्नु भएन, बैरागी काइला दाइले त्यस्तो कविता लेख्नु भएन, तुलसी दिवस दाइले चाहिँ नि त्यस्तो कविता लेख्नु भएन। त कविले चाहिँ नि एउटा निश्चित समयमा पुगेपछि चाहिँ आफ्नो डिपार्चर खोजिरहेको हुन्छ। अघिल्लो कविताको जुन परम्परा छ त्यो परम्पराबाट उसले चाहिँ छुट्टै हस्तक्षेप र छुट्टै हस्ताक्षर खोजिरहेको हुन्छ। त्यसको लागि उसले नवीन चिन्तन गर्नुपर्छ र त्यसको लागि चाहिँ उसले आफ्नो प्राकृतिक स्वभाव अनुसारका कविताहरूलाई र लेखनलाई, सृजनालाई पाठक समक्ष प्रस्तुत गर्नुपर्छ। त्यसकारण मैले भनिहालेँ कविता भनेको सबभन्दा बढी प्रयोग हुने क्षेत्र पनि हो। त्यो प्रयोग प्रति चाहिँ पाठकहरू जति सहिष्णु हुन्छन् त्यति चाहिँ कविहरू आफै पनि सहिष्णु हुनुपर्छ भन्ने लाग्छ। नेपालमा थुप्रै तरिकाका चाहिँ विवादहरू भएका टाइममा भएका देखिन्छन्। विश्व साहित्यमा पनि भएको छ। मिटरमा कविता लेखेको मात्रै कविता हो कि गद्यमा पनि त्यो फ्री भर्समा लेखेको कविता पनि कविता हो भन्ने बारेमा थुप्रै बहस भएका छन्। नेपालकै परिप्रेक्ष्यमा चाहिँ गजलको तपाईले अघिल्लोचोटि घनश्याम नेउपाने परिश्रमी सरसँग चाहिँ कुरा राख्नुभयो, प्रश्नहरू सोध्नुभयो। गजलकै विषयमा पनि थुप्रै बहसहरू भएका छन्। त मलाई लाग्ने चाहिँ सृजनाले प्राविधिकता भन्दा पनि त्यसले सृजनाले चाहिँ नि त्यसको व्यक्तिको आफूलाई अभिव्यक्त गर्ने सुन्दर माध्यम खोजिरहेको हुन्छ। त्यो माध्यमको विषयमा चाहिँ हामीले छलफल गरिरहेका हुन्छौँ। त्यसकारण चाहिँ हरेक कुरासँग चाहिँ सहिष्णु भाव राख्यो भने चाहिँ कविताको या साहित्य लेखनको चाहिँ नि व्याप्ति पाठकहरूसम्म फैलिन्छ र त्यसले चाहिँ केही नवीनता बोक्छ भन्ने मलाई लाग्छ। अघि यहाँले उठाइहाल्नुभयो संरक्षण कविता आन्दोलन, हामी त्यो विषयमा एकछिनमा जोडिन्छौँ। त्योभन्दा अगाडि मैले यसैसँग जोडिएको के भन्दाखेरि यहाँ चाहिँ विशेष गरी वन जङ्गल चार्ने, प्रकृतिसँग रमाउने एउटा कविभित्र पर्नुहुन्छ। त्यसरी प्रकृतिसँग नजिक भएर रमाइरहँदाखेरि चाहिँ त्यसको सिधा सम्पर्क साहित्यमा चाहिँ कस्तो हुँदो रहेछ, साहित्य लेखनसँगको या सम्बन्ध चाहिँ? डिजीजी, मैले चाहिँ मानसिक रूपमा क्रमिक रूपमा ईश्वरलाई हत्या गरेपछि, मेरो मानसिकतामा हत्या गरिसकेपछि ईश्वरको प्रतिस्थापनमा मैले चाहिँ प्रकृतिलाई राख्ने गरेको छु। प्रकृति मेरो लागि सबै थोक हो। जीवनको परिभाषा प्रकृतिभन्दा बाहिर गएर, मान्छेका सोचहरू प्रकृतिभन्दा बाहिर गएर हामीले चाहिँ नि कल्पना पनि गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसकारण प्रकृति सबैभन्दा शक्तिशाली छ, प्रकृति सबैभन्दा पूजनीय छ र प्रकृति सबैभन्दा बढी दिव्य छ भन्ने मेरो चाहिँ धारणा छ। ईश्वरको ठाउँमा मैले प्रकृतिलाई त्यसकारण पनि राखेको हो। जब चाहिँ मेरो मस्तिष्कमा चाहिँ ईश्वरको मृत्यु भयो त्यसपछि मैले त्यसको ठाउँमा प्रकृतिलाई राखेको हो। एउटा त्यो पाटो भयो। दोस्रो कुरा चाहिँ म प्रकृतिको एकदमै सन्निकट जीवन रहेको गाउँमा जन्मे, हुर्केँ, बढेँ र मेरा केही प्रतिभाहरूलाई विस्तारित गर्ने, विकसित गर्ने काम गरेँ। म गाउँमा जन्मेको हुनाले पनि प्रकृतिसँगको मेरो प्रेम अटल छ। धेरै कविहरूको प्रकृतिसँगको प्रेम अटल नै हुन्छ। पेन्टरहरूको, सिङ्गरहरूको, सृजना क्षेत्रमा लागेका मान्छेहरूको। त त्यसरी नै म प्रकृतिको एकदम नजिकमा जाने कोसिस गर्छु। जस्तै तपाईँले भन्नुभयो तपाईँ चाहिँ नि जङ्गलमा जानुहुन्छ, खोला बगरमा रमाइरहनु भएको हुन्छ। त्यो चाहिँ मेरो प्रकृतिको निकटमा रहेर जीवनको गहिराई बुझ्ने मेरो प्रयत्न हो। तपाईँ चाहिँ जीवनको गहिराई बुझ्न सक्नु भएन, प्रकृतिभन्दा बाहिर रहेर कृत्रिम संसारमा मात्रै खोज्नु भयो भने
त्यसले साहित्यमा चाहिँ गहिराई, लेखनमा गहिराई दिन्छ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन। त्यसकारण मेरो हरदम प्रयत्न के हुन्छ भन्दाखेरि यो सकसपूर्ण जुन सहरी जीवन छ, एउटा यान्त्रिक जीवन छ, त्यो जीवनबाट चाहिँ मैले मुक्ति खोजिरहेको हुन्छु, दुःख सङ्घर्षबाट मैले मुक्ति खोजिरहेको हुन्छु, मैले चाहिँ मेरो जीवनमा क्याथार्सिस खोजिरहेको हुन्छु, मनोचिकित्सकसँग भेट्ने प्रयत्न गरिरहेको हुन्छु। प्रकृति पनि मेरो लागि मनोचिकित्सक हो। त्यसकारण चाहिँ नि प्रकृतिको निकटमा रहेर जीवनको मूल स्रोत के हो त्यसलाई चाहिँ बुझ्ने, त्यसलाई पर्गेल्ने र मेरो लेखनमा त्यसलाई सकेसम्म राख्ने प्रयत्न गरिरहेको हुन्छु। एउटा कुरा। दोस्रो कुरा चाहिँ नि तपाईले प्रकृतिमा सबभन्दा बढी एकान्त अनुभव गर्नुहुन्छ। तपाईँ प्रकृतिमा चाहिँ जब लस्ट हुनुहुन्छ, हराउनुहुन्छ, त्यसपछि तपाईँले चाहिँ आफ्नो अन्तर्मनको गहिरो यात्रा गर्नुहुन्छ। त्यो गहिरो यात्राले नै तपाईँलाई चाहिँ लेखनमा बलियोसँग उभ्याउँछ भन्ने चाहिँ मेरो व्यक्तिगत मान्यता छ र त्यही अनुसार चाहिँ म मौका मिल्न साथ जङ्गलतिर जान्छु, नदी किनारतिर जान्छु, या प्रकृतिमा चाहिँ रमाउने प्रयत्न गर्छु र जीवनलाई चाहिँ झाँक्ने, आफ्ना गल्ती कमजोरीहरूलाई चाहिँ नै पर्गेल्ने, त्यसलाई चाहिँ विश्लेषण गर्ने र त्यसलाई चाहिँ कवितामा या लेखनमा राख्ने प्रयत्न गर्छु। यहाँले अघि कुराकानीकै क्रममा चाहिँ मैले मस्तिष्कमा चाहिँ ईश्वरको हत्या गरेँ भन्नुभयो। यसको मतलब ईश्वरलाई मान्दिनँ भन्न खोज्नु भएको खास के कारण थियो? ईश्वरलाई नमान्ने अथवा ईश्वरको हत्या गर्नुपर्ने त्यसरी केही विशेष छ? म चाहिँ बच्चा कालमा मेरो आमाले चाहिँ भगवानको फोटोहरू पूजा गर्नुहुन्थ्यो र 6-7 क्लास पढ्ने बेलासम्म चाहिँ मैले पनि मेरो भाइ दिपिनसँग मिलेर चाहिँ भगवानको पूजा गर्थेँ। मैले भगवानसँग थुप्रै वर माग्थेँ। मेरो दिमागमा चाहिँ भगवान थियो, भगवानको अस्तित्व थियो। तर जब मैले चाहिँ नै विज्ञानको विद्यार्थी भएँ र विज्ञानलाई मैले चाहिँ विश्वास गर्दै गएँ, मेरो मस्तिष्कमा चाहिँ क्रमिक रूपमा मैले केही फिलोसफीको अध्ययन गरेँ, दर्शनशास्त्रको अध्ययन गरेँ। त्यो दर्शनशास्त्रको अध्ययनले र विज्ञानको चाहिँ नि सामिप्यताले, त्यसको अध्ययनले चाहिँ मलाई यो दुनियाँको चाहिँ खास प्रयोजन के हो त भन्ने बारेमा चाहिँ चिन्तन मनन गर्न प्रेरित गर्यो र यसको चाहिँ संरचना कसरी अगाडि बढिरहेको छ, यसको पछाडिको रहस्य के हो भनेर चाहिँ हेर्दै जाँदाखेरि मैले विज्ञानमा बढी विश्वास गर्दै गएँ, भौतिकवादमा बढी विश्वास गर्दै गएँ र स्वाभाविक रूपमा चाहिँ ईश्वरको मेरो मनमा चाहिँ बिस्तारै बिस्तारै त्यो प्रभाव मेटिँदै गयो र त्यसलाई मैले मानसिक रूपमा ईश्वरको मृत्युको घोषणा को रूपमा मैले लिएँ र त्यसको प्रतिस्थापनको रूपमा मैले प्रकृतिलाई राखेँ र प्रकृति नै ईश्वर हो। लिटरल्ली ईश्वरको जुन मिनिङ हामीले दिने गर्दछौँ, सर्वशक्तिमान जसले चाहिँ हाम्रो जीवनलाई चाहिँ गाइड गरेको हुन्छ, निर्देशन गरेको हुन्छ, हाम्रा सुख दुःखमा साथ दिएको हुन्छ भनेर चाहिँ ईश्वरलाई मान्छेहरूले राख्ने गर्छन्, आध्यात्मिक चिन्तकहरूले राख्ने गर्छन्, धर्मशास्त्रमा विश्वास गर्नेहरूले राख्छन्। त मैले चाहिँ नि प्रकृतिलाई ईश्वरको ठाउँमा राख्ने गरेको छु र यसको पछाडिको कारण मैले भनिहालेँ कि विज्ञानको विद्यार्थी पनि भएँ र दर्शनको चाहिँ नि अध्ययनको परिणाम मैले चाहिँ मेरो मस्तिष्कमा चाहिँ ईश्वरको मृत्यु भएको मैले बोध गरेँ। यहाँनिर के अरे अब प्रकृतिसँगको नजिकता रहेर प्रकृतिलाई प्रेम गरेर त्यो सँगैसँगै यहाँहरूले चाहिँ 53 सालबाट चाहिँ संरक्षण कविता अभियान सुरु गर्नुभयो हैन? त्यसमा चाहिँ प्रकृतिलाई जोगाउनु पर्छ भन्ने किसिमको कविताहरू लेखिरहँदाखेरि मैले चाहिँ यसमा सोध्न चाहेको चाहिँ यो प्रकृतिलाई बचाउनु पर्छ भन्ने कुरा त राज्यको नीति निर्माणमा उनीहरूको चासोको विषय हुनुपर्ने होला अथवा त्यससँग विज्ञहरूको चासोको विषय हुनुपर्ला होला। यसरी एउटा कविले चाहिँ एउटा कविता आन्दोलन चलाएर चाहिँ प्रकृति संरक्षणमा त्यस्तो कस्तो भूमिका रहला अथवा त्यसले काम गर्ला त्यसरी? डिजिजी एउटा कुरा चाहिँ तथ्यलाई सच्याउनु जरुरी मैले देखिहालेँ, त्यो भनिहाल्छु। 2053 सालदेखि संरक्षण कविता आन्दोलनको सुरुवात भएको होइन, 2055 सालदेखि हो। हामीले चाहिँ 5 बुँदे 2053बाट चाहिँ अवधारणा बन्यो होइन सर? 2053 सालदेखि चाहिँ नै हामीले एक्यापसँग मिलेर हाम्रो आदरणीय सर्वोच्च दाइले चाहिँ एउटा प्रस्ताव पेश गर्नुभयो र प्रकृतिको निकटमा रहेर गाउँमा गएर चाहिँ कविता यात्रा गर्नुपर्छ भन्ने चाहिँ उहाँको प्रस्तावलाई चाहिँ एक्यापले स्वीकृति दिएको हुनाले हामीले चाहिँ अन्नपूर्ण बेस क्याम्पसम्म गएर कविता लेख्ने र सुनाउने, त्यहीका गाउँका मान्छेहरूलाई सुनाउने, उनीहरूको कविताहरू पनि सुन्ने चाहिँ एउटा यात्राको थालनी गर्यो। त्यसलाई चाहिँ संरक्षण कविता यात्रा भनियो।
अनि 2053 सालदेखि सुरु भएको संरक्षण कविता यात्रा चाहिँ 2 वर्षसम्म हामी विभिन्न गाउँमा गएर त्यसरी नै त्यसलाई निरन्तरता दिने काम गर्यौं। अन द स्पोट पोएट्री क्रिएसन भन्न भन्छौँ हामी, तदस्थानीय कविता रचना भनेर भन्छौँ। त्यो क्रियाशील कवितात्मक एउटा अभियान थियो। त्यसलाई चाहिँ नि 2055 सालमा अब हामीले यसलाई काव्यिक आन्दोलनको रूपमा पनि अगाडि बढाउनु पर्छ भन्ने चाहिँ नि हाम्रो संयोजक सर्वभक्त दाइको चाहिँ विचार अनुसार उहाँले चाहिँ नि 5 बुँदे घोषणापत्र तयार गर्नुभयो र 2055 सालमा मुस्ताङको चाहिँ रानी पौवामा मुक्तिनाथको पवित्र धार्मिक तीर्थस्थल जसलाई भनिन्छ त्यसको चाहिँ नि रानी पौवामा हामीले पहिलो पटक त्यो कार्यक्रम गरेर संरक्षण कविता आन्दोलनको चाहिँ घोषणा गरेका थियौं। यो चाहिँ नि यसको इतिहासको पाटो भयो। अब तपाईले चाहिँ नि पर्यावरण संरक्षणको प्रकृति संरक्षणको जिम्मा त राज्यको हो। कविहरूले चाहिँ नि कविता लेख्दाखेरि के फरक पार्छ भनेर चाहिँ जुन प्रश्न सोध्नु भयो, यो एकदमै जेन्युइन प्रश्न पनि हो, एउटा गम्भीर प्रश्न पनि हो। राज्यको जिम्मा, राजनीतिको जिम्मा त समग्र देशको समाजको उत्थान गर्नु नै हो, समृद्धिमा चाहिँ इटा थप्नु नै हो। तर त्यो परिवर्तनलाई चाहिँ नि परिवर्तनलाई चाहिँ को लागि चेतना निर्माण गर्ने काम चाहिँ साहित्यले, सृजनाले, कलाले गरिरहेको हुन्छ। पछिल्लो समयमा चाहिँ प्रकृति जुन हामीले मानवले चाहिँ विनष्ट गरिरहेका छौं, यो दुनियाँलाई चाहिँ कुरूप, सुन्दर दुनियाँलाई कुरूप बनाउने काम गरिरहेका छौं। दुनियाँको सबैभन्दा खतरनाक प्राणीको रूपमा हामी चाहिँ उभिएका छौं। अरु कुनै पनि जनावरले चाहिँ पृथ्वीलाई यति कुरूप बनाएको छैन जति मान्छेले बनाएको छ। त्यसकारण हामी चाहिँ यो प्रकृतिको लागि सबैभन्दा ध्वंसात्मक प्राणीहरू हौं। यो ध्वंसात्मक प्राणी भएर हामी चेतनशील पनि भन्ने, ध्वंस पनि गर्दै जाने। त यसको लागि चाहिँ नि पछिल्लो समयमा पृथ्वीले भोगिरहेको जुन पर्यावरणको जुन त्यो संकटको समय छ, यसलाई पनि कविताले चाहिँ एड्रेस गर्नुपर्छ। कविताले चाहिँ थुप्रै मुद्दाहरूमा काम गरिरहेको छ। त्यो परिवर्तनलाई चाहिँ नि आत्मसात गर्नको लागि, परिवर्तनलाई चाहिँ नि कार्यान्वयन गर्नको लागि लेखनले, कलाले चाहिँ ठूलो सहयोग गरिरहेको छ। र यस क्षेत्रमा पनि कविहरूले, सर्जकहरूले चाहिँ काम गर्नुपर्छ भन्ने अर्थमा चाहिँ हामीले 2055 सालदेखि संरक्षण कविता आन्दोलन मार्फत पर्यावरण विषयका, संरक्षण विषयका कविताहरू लेख्दै आएका छौं। र मलाई लाग्छ हरेक कविहरूको यो धरतीप्रति उत्तरदायित्व हुन्छ। कविताको उपयोगिता यदि कविलाई चाहिँ छ भन्ने लाग्छ भने हामीले प्रकृति संरक्षणको विषयमा पनि आफ्नो ढंगले कविताहरू रचना गर्नुपर्छ या साहित्य रचना गर्नुपर्छ भन्ने मान्यताबाट हामी अगाडि बढिरहेका छौं र त्यो आन्दोलनलाई हामीले निरन्तर रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौं। त्यसकारण चाहिँ नि जनचेतना निर्माण गर्नको लागि, राज्यलाई घचघचाउनको लागि हामीले गरिरहेका दुष्कर्महरूबाट चाहिँ तिमीहरूले मुक्त गर्नुपर्छ है, यो समाजलाई, हाम्रो चिन्तन प्रणालीलाई भनेर भन्नको लागि, घचघचाउनको लागि चाहिँ यो जरुरी छ भन्ने चाहिँ अर्थमा हामीले यो अभियानलाई अगाडि बढाइदै आइरहेका छौं। यस अभियानले चाहिँ कविता, प्रकृति संरक्षणको कविता लेख्नुदेखि बाहेक अरू त्यस्तो केही विशेष गतिविधिहरू पनि गर्दै आएको छ? अरू काव्यिक आन्दोलनहरू भन्दा यो काव्यिक आन्दोलन चाहिँ नि केही अर्थमा पृथक छ। पहिलो कुरा चाहिँ हामीले चाहिँ कविताको केन्द्रमा या साहित्य रचनाको केन्द्रमा चाहिँ संरक्षण भन्ने शब्दलाई चाहिँ राख्यौं। प्रकृतिको संरक्षण, पर्यावरणको संरक्षण र ग्रामीण संस्कृतिको संरक्षण, ग्रामीण जागरणको कुरा पनि हामीले यसमा राखेका छौं। त्यसकारण चाहिँ नि संरक्षण कविता आन्दोलनको एउटा विशेषता त्यो भयो, एउटा काव्यिक नयाँपन सहित यो आएको छ। पश्चिममा चाहिँ त्यो इको राइटिङ धेरै अगाडिदेखि चलिरहेको हामीले इतिहासमा पाउँछौं। त्यहाँका लेखकहरू चाहिँ पर्यावरण संरक्षणको चेतनाबाट अभिप्रेरित भएर थुप्रै साहित्य रचना गर्नुभएको छ र नेपालमा चाहिँ कम भएको थियो, भएकै थिएन चाहिँ म भन्दिनँ, तर कम भएको थियो र तर काव्यिक आन्दोलनको रूपमा त भएको थिएन। त्यो हामीले चाहिँ सुरुवात गर्यौं। एउटा यसको विशेषता त्यो भयो। दोस्रो कुरा चाहिँ नि विषयगत नवीनताको कुरा। दोस्रो कुरा चाहिँ यो चाहिँ क्रियाशील आन्दोलन हो। तपाईले चाहिँ गाउँमा गएर, गाउँ नै गाउँको देश भनिन्छ हाम्रो देशलाई, त गाउँहरूको चाहिँ नि बढी प्रभाव भएको देशमा गाउँमा नै गएर तदस्थानीय चाहिँ नि संस्कृतिको बारेमा, पर्यावरणको बारेमा, जीवनको बारेमा बुझेर त्यहीका जनताहरूसँग संवाद गरेर त्यही नै कविता लेखेर, अन द स्पोट पोएट्री क्रिएसन जुन मैले भने, तदस्थानीय रूपमै कविता लेखेर, तत्क्षण कविता लेखेर त्यहीका जनताहरूलाई सुनाउने जुन कार्यक्रम छ। त्यसकारण यो क्रियाशीलताको हिसाब किताबले पनि
यो अरू काव्यिक आन्दोलनभन्दा चाहिँ नवीन छ। र अर्को यसको महत्त्वपूर्ण विशेषता के पनि हो भन्दाखेरि उत्तर आधुनिक चिन्तनले चाहिँ नै विकेन्द्रीकरणको कुरालाई अगाडि सार्छ, केन्द्र भन्जनको कुरालाई अगाडि सार्छ। र हामीले चाहिँ सहरमा केन्द्रित जुन साहित्यिक आन्दोलनहरू नेपालमा धेरै भए, ती साहित्यिक आन्दोलनभन्दा यो किन पनि फरक छ भने यो गाउँ केन्द्रित छ। अबको चाहिँ आन्दोलन, काव्यिक आन्दोलन चाहिँ गाउँबाट सुरु हुनुपर्छ र त्यो चाहिँ नि सहर हुँदै विश्वमा चाहिँ फैलिनुपर्छ भन्ने चाहिँ जुन एउटा विचार यसले बोकेको छ, त्यो अर्थमा पनि यो नयाँपन सहित आएको हामीले चाहिँ नि ठानेका छौँ र पाठकहरूले पनि त्यही रूपमा यसलाई बुझ्नुभएको होला भन्ने हामीले विश्वास लिएका छौँ। कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आज हामी दोस्रो श्रृङ्खलाको बसाइमा छौँ। हामी गत हप्ताबाट साहित्य पोस्टको फेसबुक पेजबाट सुरु भएका छौँ कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जना भनेर, र आज हामीसँग दोस्रो श्रृङ्खलाको बसाइमा कवि, निबन्धकार, उपन्यासकार भुपिनज्यू हुनुहुन्छ। हामीले कविताको कुरा गऱ्यौँ, थोरै संरक्षण कविता आन्दोलनको पनि थोरै कुराकानी गऱ्यौँ। सँगसँगै हामी अझै 30 मिनट बाँकी नै छ, हामीसँग थोरै अन्य विषयहरू पनि रहेको छ। यहाँले चाहिँ कविता सँगसँगै निबन्धमा पनि कलम चलाउँदै आउनुभएको छ, के अरे उपन्यासमा पनि पछिल्लो समय सशक्त रूपमा कलम चलाउँदै आउनुभएको छ। थाहा पाए अनुसार अर्को निबन्धको पनि तयारी गरिरहनु भएको छ। मैले चाहिँ यसमा के सोध्न चाहेको भने एउटा कवि यसरी एउटा लेखनबाट अर्कोमा हाम फाल्दै जाने अथवा एउटा कविता लेखिरहेको मान्छे अर्को निबन्धमा जाने, उपन्यासमा जाने, यस्तो यो किसिमको अस्थिरता चाहिँ कविमा कसरी जन्मिँदो रहेछ सर? डिजीजी गजब शब्द प्रयोग गर्नुभयो, अस्थिर भनेर भन्नुभयो। व्यक्तिगत रूपमा मैले चाहिँ त्यो अस्थिर भन्ने शब्दलाई सच्याउन चाहन्छु। गतिशील भन्ने शब्द चाहिँ बढी उपयुक्त हुन्छ भन्ने लाग्छ। एक्ज्याक्टली, मलाई धेरै पाठकहरूले त्यो पनि सोध्नु भएको छ। एउटा कुरा म सुरुवातमा के भनिराखौँ भने, म चाहिँ नि कविता लेखनको सुरु गर्ने बेलामा चाहिँ मैले कविता बाहेक अर्को कुनै पनि विधा लेख्दिनँ भनेर चाहिँ मैले कसम खाएर कविता लेखेको थिइनँ। र सृजनाका हरेक विधाप्रति मेरो उत्तिकै सम्मान छ। मैले अघि पनि भने, अब हाम्रो नेपाली साहित्यमा चाहिँ नि अर्को विधाप्रति मात्रै नभएर त्यही विधाको चाहिँ अर्को रूपप्रति पनि असहिष्णु भाव राख्ने ठुलो जमात छ। ग्रुप जम्मा गर्ने, अनि चाहिँ नि गद्य कविले चाहिँ पद्य कविलाई कवि नै होइन भन्ने, पद्य कविले गद्य कविलाई चाहिँ नि यो के अरे फुटेको बाँसुरीबाट निस्केको चाहिँ नि धुन जस्तो हो भनेर भन्ने, असहिष्णु भाव राख्ने। एउटा गजलकारको एउटा रूपमा चाहिँ काम गरिरहेका मान्छेहरूलाई अर्को रूपकोमा काम गरिरहेको मान्छेले चाहिँ नि त्यो गजलकारै होइन भनेर चाहिँ नि असहिष्णु भाव राख्ने जुन परम्परा छ, त्यो परम्पराबाट चाहिँ म पहिलेदेखि मुक्त छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ म साहित्यका, सृजनाका हरेक क्षेत्रहरूलाई चाहिँ उत्तिकै प्रेम गर्छु। निबन्धलाई प्रेम गर्छु, नाटकलाई प्रेम गर्छु, आख्यानलाई पनि पहिल्यैदेखि बाल्यकालदेखि नै मैले आख्यान पढ्दै आएँ, तिनीहरूलाई प्रति पनि मेरो उत्तिकै प्रेम थियो। त्यसकारण चाहिँ मेरो प्रेम प्रकट गर्नको लागि र मेरो विषयवस्तुले चाहिँ नि जुन विधामा मलाई लेख्दाखेरि चाहिँ नि बढी प्रभावकारी हुन्छ भनेर चाहिँ मलाई मेरो मनले भन्छ, त्यो विधालाई चाहिँ मैले किन अस्वीकार गर्ने। त्यसकारण चाहिँ नि मेरो एउटा त्यसलाई ठ्याक्क कङ्क्रिट अर्थमा चाहिँ भन्न गाह्रो होला, अहिले चाहिँ नि व्याख्या गर्न गाह्रो होला, तर मलाई के लाग्छ भन्दाखेरि विषयवस्तुले पनि विधाको चयन आफै गरिरहेको हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ नि हरेक विधालाई प्रेम गर्ने भएको हुनाले मैले कहिले निबन्ध लेखेँ, 50 को दशकमा म कवितामा सक्रिय भएँ, 60 को दशकमा निबन्धमा लागेँ, 70 को दशकमा म चाहिँ नि उपन्यासमा लागेँ। तर कवितालाई चाहिँ मैले निरन्तर रूपमा अगाडि बढाउँदै आएको छु। अर्को कविता सङ्ग्रहको पनि मैले केही समय पछाडि प्रकाशन गर्ने सोच राखेको छु। त्यसकारण चाहिँ कवितालाई मैले कहिले पनि छोडेको छैन। त अरू विधाप्रतिको मेरो प्रेमलाई प्रकट गर्नको लागि र के भनिन्छ भन्दाखेरि एउटा कविको रियल टेस्ट चाहिँ नि प्रोज राइटिङमा हुन्छ, गद्य लेखनमा हुन्छ भनेर भन्ने एउटा विश्वव्यापी मान्यता पनि छ। आफूलाई चाहिँ नि त्यो चुनौतीलाई सामना गरेर अगाडि बढ्न मन पाउने कवि लेखक भएको हुनाले पनि त्यो चुनौतीको सामना गर्नको लागि पनि र प्रेम प्रकट गर्नको लागि पनि मैले यी विधाहरूलाई चाहिँ नि पछिल्लो समयमा वरण गरेको छु र त्यसमा क्रियाशील छु। यहाँले अघि पनि भन्नुभयो र यहाँले अन्त पनि कतै भनिसक्नु भएको छ कि जब मलाई चाहिँ यो कुरा चाहिँ म कवितामा अटाउन सक्दिनँ, त्यस्तो महसुस हुन्छ, त्यसपछि म अन्य विधा रोज्छु भन्नुभएको छ। त्यस्तो त्यो कविलाई त्यस्तो महसुस थाहा हुन्छ कि यो चाहिँ मेरो कवितामा अट्दैन भन्ने कुरा त्यो कविलाई भित्रबाट महसुस कस्तो बेलामा अथवा कतिखेर चाहिँ त्यस्तो त्यो भाव आउँछ? केही छ त्यस्तो विशेष आइडिया? त्यो सृजनाको लामो यात्रा, मैले कति लामो यात्रा हिँडेँ त्यो पाठकहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर सृजनाको लामो यात्रा हिँडिसकेपछि तपाईँले चाहिँ नि मेरो यो जुन भाव छ, जुन मेरो मनोदशा छ,
त्यसलाई चाहिँ नि तपाईँले कवितामा राख्न सक्छु या सक्नुहुन्न भनेर चाहिँ तपाईँले भन्न सोच्न सक्नुहुन्छ र तपाईँले त्यसलाई छुट्याउन सक्नुहुन्छ। जस्तै कविता भनेको चाहिँ के भन्दाखेरि एकदमै धेरै शब्दहरूको फारोतिनो गरेर त्यसको अर्थशास्त्रमा चाहिँ नि मितव्ययिता अपनाएर चाहिँ हामीले कविता लेख्छौँ। कविता भनेको चाहिँ नि बिम्बहरूको सघन उपस्थितिमा तपाईँले मनका भावनाहरूलाई चाहिँ प्रस्फुटन गर्ने, कल्पनाको उडानमा प्रस्फुटन गर्ने एउटा विधा हो। त्यसकारण कतिपय कुराहरू के हुन्छ भन्दाखेरि मैले चाहिँ कवितामा राख्नु भन्दा चाहिँ निबन्धमा राख्नु बढी प्रभावकारी हुन्छ भन्ने तपाईँले चाहिँ नि थाहा पाउनुहुन्छ र तपाईँ निबन्धमा लाग्नुहुन्छ। तर कतिपय कुराहरू चाहिँ तपाईँले आख्यानकारिताको हिसाब किताबले आख्यानको बुनोट गरेर चाहिँ प्रस्तुत गर्दाखेरि अझ बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ लाग्यो भने तपाईँ आख्यान लेख्नुहुन्छ होइन। संवादको माध्यमबाट चाहिँ राखेर चाहिँ नि प्रभावकारी रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने लाग्यो भने तपाईँ नाटकमा लाग्नुहुन्छ होइन। त्यसकारण चाहिँ नि यी जुन सृजनाका विभिन्न विधाहरू छन्, साहित्यिक विधाहरू, ती सबै विधाहरूमा चाहिँ तपाईँले कुन कुरालाई चाहिँ प्रस्तुत गर्ने भन्ने चाहिँ छनौट गर्नुहुन्छ र त्यो अनुसारको तपाईँले तयारी गर्नुहुन्छ। त एउटा कुरा चाहिँ केही लामो यात्रा हिँडिसके पछाडि प्रारम्भमा चाहिँ सबै कुरा कवितामै लेख्न सकिन्छ या निबन्धमै लेख्न सकिन्छ या आख्यानमै लेख्न सकिन्छ भन्ने लाग्छ। तर कहिलेकाहीँ के लाग्छ भन्दाखेरि तपाईँ लामो यात्रा हिँडिसकेपछि यसलाई चाहिँ मैले प्रभावकारी ढङ्गले राख्न चाहिँ यो विधा बढी उपयुक्त भन्ने चाहिँ तपाईँको मनले चाहिँ ठान्छ, तपाईँको विचारले ठान्छ र तपाईँ चाहिँ ती विधाहरूमा आफूलाई समर्पित गर्नुहुन्छ भन्ने मलाई लाग्छ व्यक्तिगत रूपमा। यो निबन्ध लेखनकै कुरामा पनि तपाईँले पनि र धेरैले भनिसक्नु भएको कुरा के भन्दाखेरि यो निबन्ध चाहिँ यस्तो फराकिलो विधा हो जहाँ चाहिँ हरेक कुराहरू अटाउन सकिन्छ, कविताको कुरा पनि अटाउन सकिन्छ, उपन्यासको कुरा पनि अटाउन सकिन्छ, यात्रा संस्मरण सबै कुराहरू चाहिँ एउटा निबन्धमा ल्याएर अटाउन सकिने अवस्थामा चाहिँ यहाँले चाहिँ त्यस्तो विशेष केही टेक्निक प्रयोग गर्नुहुन्छ जसले चाहिँ निबन्धलाई सुन्दर बनाउँदै आएको छ? केही छ विशेष टेक्निकहरू? तपाईँको कुरासँग म 100% सहमत छु। निबन्ध भनेको धेरै धेरै विधाहरू अटाउने एउटा एकदमै उदार विधा हो। म उदार विधा भनेर भन्छु निबन्धलाई। तपाईँ चाहिँ त्यसमा कवितात्मक भाषाको प्रयोग गर्न सक्नुहुन्छ, कल्पनाको चाहिँ उडान गर्न सक्नुहुन्छ, तपाईँका संस्मरणहरूलाई तपाईँको एकदमै आन्तरिक भावावेगहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो चाहिँ आख्यानको रूपमा पनि राख्न सक्नुहुन्छ, नाटकको रूपमा पनि राख्न सक्नुहुन्छ, या चाहिँ त्यसलाई आत्मपरक ढङ्गले पनि राख्न सक्नुहुन्छ, वस्तुपरक ढङ्गले पनि राख्न सक्नुहुन्छ, मनोविनोदहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ, संस्मरणहरूलाई प्रस्तुत गर्न सक्नुहुन्छ, समालोचनालाई पनि प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसकारण निबन्ध विधा चाहिँ अरू विधा भन्दा बढी उदार विधा हो र यो निबन्ध त्यसकारण पनि भनिएको हो। यो चाहिँ मुक्त विधा पनि भएको हुनाले यसको उदारीकरणमा यसको ठुलो शक्ति छ। अब टेक्निकको कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ नि निबन्धमा चाहिँ विशेष टेक्निक भन्दा पनि मलाई चाहिँ लाग्ने कुरा के हो भन्दाखेरि जुन पूर्ववर्ती निबन्धकारहरूले चाहिँ जुन भाषाको प्रयोग गर्नुभयो त्यो भाषाको प्रयोगमा चाहिँ मेरो आफ्नोपन आउनुपर्छ भन्ने कुरामा चाहिँ म बढी सचेत हुने प्रयत्न गर्छु। कति सक्षम भए, कति सफल भए त्यो चाहिँ पाठकहरूले मूल्याङ्कन गर्ने कुरा भयो। तर मैले अघि पनि भनिहालेँ, डिपार्चरको चाहिँ नि तपाईँको छुट्टै हस्ताक्षरको तपाईँले चाहिँ खोजी चाहिँ गर्नै पर्छ। जस्तै निबन्धको कुरा गर्दाखेरि चाहिँ हाम्रो नेपाली निबन्धको सुरुवात धेरै भव्य ढङ्गले भएको छ। हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ निबन्ध जुन लेख्नुभयो त्यो चाहिँ नै हाम्रो नेपाली निबन्धकारहरूको लागि ठुलो चुनौती हो। किनभने उहाँले चाहिँ प्रारम्भमै त्यति राम्रा निबन्धहरू लेख्नुभयो भने पछिल्लो समयका निबन्धकारहरूको लागि त्यो ठुलो चुनौती पनि हो। शङ्कर लामिछानेले चाहिँ निबन्धलाई धेरै पपुलर बनाउनु भयो। जसरी चाहिँ नेपाली कवितालाई भुपी शेरचनले चाहिँ धेरै पपुलर बनाउनु भयो, त्यसरी चाहिँ निबन्धलाई पपुलर बनाउने काम चाहिँ शङ्कर लामिछानेले गर्नुभयो। तब हाम्रो निबन्ध, हाम्रो पुस्ताको निबन्धमा चाहिँ हाम्रा आफ्ना पनहरू आउनुपर्छ होइन। अब साहित्यले चाहिँ त हाम्रो समाजका, हाम्रो समयका दुःखहरू, सुखहरू र विचारहरूलाई, प्रविधिलाई चाहिँ प्रकट गर्ने हो। ती विचारहरू प्रकट गर्ने बेलामा तपाईँ आफ्नो चाहिँ शैलीसहित आउनुभयो भने, तपाईँको आफ्नो छुट्टै आइडेन्टिटी सहित आउनुभयो भने त्यो चाहिँ निबन्धको लागि ठुलो त्यो महत्त्वपूर्ण चाहिँ प्राप्ति हुन्छ। त्यसकारण चाहिँ मेरो कोसिस चाहिँ मेरो भाषिक मिठास आओस् भन्ने चाहिँ मेरो प्रयत्न हुन्छ। अरू चाहिँ विषयवस्तुको हिसाब किताबले त विषयवस्तु कति मौलिक छ भन्ने बारेमा ठुलो बहस हुने गर्छ। विषयवस्तु चाहिँ मौलिक हो कि होइन, अब मैले चाहिँ राख्ने खोजेको चाहिँ विषयवस्तु चाहिँ मेरा पूर्ववर्ती धेरै चिन्तकहरूले भनिसकेका हुन सक्छन्। बुद्धले भनेको हुनसक्छ, मार्क्सले भनेको हुनसक्छ, रुसोले भनेको हुनसक्छ होइन, त्यो फ्राइडले भनेको हुनसक्छ। त उनीहरूको चाहिँ नि विचारबाट प्रभावित म हुँदा हुँदै पनि मैले चाहिँ नि ती विचारहरूलाई फरक ढङ्गले कसरी प्रस्तुत गर्न सक्छु भन्ने
चाहिने कुरामा मैले विशेष ध्यान दिने प्रयत्न गर्छु। र तपाईले जुन टेक्निकको कुरा गर्नुभयो त्यो टेक्निकको कुरामा चाहिँ मेरो आफ्नोपन आओस् भन्ने कुरालाई चाहिँ बढी ध्यान दिनु नै मेरो चाहिँ निबन्धकारिताको विशेष नयाँ टेक्निक हो भन्ने लाग्छ। र यो मेरो विचारमा चाहिँ सबै निबन्धकारहरूको सबै लेखकहरूको चाहिँ टेक्निक हुनुपर्छ भन्ने मलाई लाग्छ। पक्कै पनि हामी थप कुराकानी गर्ने नै छौँ। हामी समयको यति बेला 40 मिनटमा आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रम साहित्य वार्ता स्रष्टा र सिर्जनाको आजको श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे साहित्य पोस्टको फेसबुक पेज सँगसँगै यसैको युट्युब च्यानलमा पनि आउनेछौँ। हाम्रो पेजलाई लाइक पनि गरिदिनु होला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब हामीसँग आजका पाहुनाको बारेमा एउटा भिडियो प्रतिक्रिया रहेको छ, हामी त्यसलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी आजका पाहुनासँग फेरि थप कुराकानी पक्कै पनि गर्ने नै छौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर सिलगढीका कवि राजा पुनियानीज्यूले भिडियो प्रतिक्रिया पठाइदिनु भएको छ। उहाँप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँ के भन्नुहुन्छ आजका पाहुनाको बारेमा हामी त्यो सुन्नेछौँ। त्यसपछि हामी कवि भुपिनज्यूसँग फेरि जोडिने नै छौँ। पहिले भुपिन व्याकुल लेख्थे। 1000 वर्षको निन्द्रा उहाँको एकदमै चलेको कविता सङ्ग्रह हो। त्यसपछि उहाँले त्यो व्याकुल हटाए, अहिले भुपिन मात्र छन्। त त्यसपछि भुपिनको अर्को किताब निबन्धहरूको सङ्ग्रह 24 ल्याएको थियो, जसले भुपिनलाई एउटा दरो निबन्धकारको रूपमा पनि चिनाएको छ। त्यसपछि सुप्लाको हवाईजहाज यो कविता सङ्ग्रहले भुपिनलाई फेरि एउटा अर्को हाइटको कविको रूपमा चिनाउन सकेको हो। अनि सुप्लाको हवाईजहाज आइसकेपछि भुपिनको एउटा अलटुगेदर एउटा नयाँ लिप देखियो एउटा उपन्यासकारको अवतारमा, र एकदमै सशक्त उपन्यासकारको रूपमा उहाँ अहिले मैदारो भन्ने उपन्यास पछि परिचित छन्। र मैदारो उपन्यासले केही पुरस्कारहरू पनि प्राप्त गर्न सकेको छ। र साथै भुपिनले यसपछि एउटा अर्को नयाँ उपन्यास माथि पनि काम गरिरहेका छन्। र 24 रेलमा कतिवटा यस्तो निबन्धहरू मैले पढ्न पाएँ, मलाई लाग्यो कि लक्ष्मी प्रसाद देवकोटा, शङ्कर लामिछानेहरू पछि आजको सशक्त निबन्धकारहरूमा हामीले रोशन शेरचन दाइलाई पाउँछौँ। त्यसपछि भुपिनलाई मैले पाइरहेको छु। त हामीले निश्चय पनि आउँदो दिनमा भुपिनबाट अझै धरो निबन्धको कृति पर्खिरहेका छौँ। र भुपिन एउटा मल्टी ट्यालेन्टेड र मल्टी स्किल्ड अनि मल्टी डाइमेन्सनल राइटर हो। र उसले केवल कविता मात्रै लेख्दैन, कविता सँगसँगै उसले निबन्ध लेख्छ। केवल उसले निबन्ध मात्रै लेख्दैन, निबन्ध सँगसँगै उसले उपन्यास पनि लेखिरहेको छ। र हरेक ठाउँ तर मलाई के लाग्छ भन्दाखेरि भुपिनभित्र त्यो एउटा जुन चाहिँ एउटा कमुलो एउटा निश्चल जुन चाहिँ एउटा बालक छ, त्यो बालकले नै भुपिनलाई जिउँदो राखेको छ। भुपिनको सृजनात्मकतालाई त्यो भुपिनको त्यो भित्रको त्यो एउटा कोमल एउटा सूक्ष्म एउटा जुन चाहिँ एउटा सफ्टल एउटा पर्सनालिटी छ, त्यो पर्सनालिटी चाहिँ उसको प्रत्येक सृजनामा म पाउने गर्छु। र भुपिनभित्र त्यो बालक चाहिँ कहिले पनि नमरोस् भन्ने मलाई लागिरहन्छ। भुपिनको जोस जागर भुपिनको क्रिएटिभिटी को म एकदमै सधैँ कायल हो। र भुपिन एकदमै सानो विषयहरूले छोइन्छ, सानो विषयहरूले ऊ दुखी हुन्छ, सानो विषयहरूले ऊ खुसी हुन्छ, रमाएको देख्छु। र भुपिनले हामीलाई आउँदो दिनमा पनि एकदमै सर्वश्रेष्ठ कृतिहरू दिन्छ भन्ने हामी आशा गर्न सक्छौँ। र आजको यो सेसनमा म एउटा कुरो यो पनि भन्न चाहन्छु, सधैँ यस्तो भन्ने गरिन्छ कि भुपिन र म चाहिँ एउटै देखिन्छौँ भन्ने, तर मलाई आफैलाई चाहिँ विश्वास लाग्दैन। किन भन्दाखेरि मभन्दा कयौँ गुणा आकर्षक व्यक्तित्व र एकदमै ज्ञानी व्यक्तित्व भुपिन हो। अनि 2010मा हामीले त्यसरी भेट्दाखेरि चाहिँ हामी आफैलाई चाहिँ थाहा थिएन कि हामी समरूपी छौँ भन्ने, तर अरू साथीहरूले चाहिँ त्यहाँ जोर जबरजस्ती गर्न थाले। स्पेसली सरस्वती प्रतीक्षा, सरिता तिवारीहरूले चाहिँ कताबाट पानको पत्ता र सुपारीहरू खोजेर ल्याएछन्, दुईजनाले गालामा दल्नु लाग्यो। अनि त्यसपछि 50 रुपियाँको नोट साट्नु लाग्यो। अनि नोट साटासाट गर्दाखेरि चाहिँ 50 रुपियाँ मैले भारू दिएँ भुपिनलाई, र 50 रुपियाँ नेहरू चाहिँ भुपिनले मलाई दिएर पछिबाट भुपिनले धेरै ठाउँमा भन्यो कि म चाहिँ नोक्सानमा परेँ र भुपिन चाहिँ फाइदामा परेन, भारू 50 र नेहरू 50 एउटै हुँदैन। त एनिवेज
त्यो किस्साले पछि चाहिँ हामी धेरैचोटि भेट गऱ्यौँ। म कोही बेला नेपाल जाँदा र नेपालबाट भुपिन यता आउँदा हाम्रो धेरैचोटि भेटघाट भइसकेको छ र हामीले एकअर्कालाई एकदमै नजिकबाट चिनिसकेका छौँ। तर पनि मलाई लाग्छ भुपिन एउटा यस्तो व्यक्तित्व हो, एउटा यस्तो रहस्यमय र यस्तो एउटा अनन्त खाले एउटा व्यक्तित्व हो जसभित्र अझै थुप्रै थुप्रै चिज मैले एक्सप्लोर गर्न बाँकी छ। ऊ भित्र एउटा अनन्त ज्ञानको त्यो एउटा सागर म पाउँछु र मलाई आशा छ यो आजको सेसनले भुपिनलाई हामी समक्ष अझै नजिकबाट परिचित गराउनेछ र तपाईँहरूले म बढी समय लिँदिनँ, तपाईँहरूले उहाँसँग इन्टरेक्ट गर्नुहोस्। आजको सेसनमा तपाईँले क्वेसन्सहरू सोध्नुहोस्, उहाँसँग इन्टरेक्ट गर्नुहोस् अनि इन्टरेक्ट गरेर हामीले भुपिनबाट केही सिक्ने मौका पाउँछौँ भन्ने म आशा गर्दै आजको यो सेसनको लागि म तपाईँहरूलाई शुभकामना दिन्छु। धन्यवाद। यो थियो सिलगढीका कवि राजा पुन्यानीज्यूको भिडियो प्रतिक्रिया आजको पाहुनाको बारेमा। हाम्रो अनुरोधलाई स्वीकार गरेर भिडियो प्रतिक्रिया पठाइदिनु भएकोमा उहाँप्रति हामी आभार पनि प्रकट गर्दछौँ। प्रतिक्रियाप्रति केही 2 शब्द सर। म चाहिँ राजाको त्यो भिडियो क्लिप सुनेर चाहिँ भावुक भएँ। राजाले भनिहाल्यो, म अलिकति संवेदनशील जस्तो पनि व्यक्तिगत रूपमा पनि मलाई लाग्छ अलिक बढी नै संवेदनशील छु र कविहरू लेखकहरू संवेदनशील नै हुन्छन् भन्ने मलाई लाग्छ। राजाले मेरो प्रशंसामा थुप्रै शब्दहरू खर्चे, म एकदमै आभार प्रकट गर्न चाहन्छु। मेरो प्यारो मितज्यू हो र मितज्यू मात्रै नभएर नेपाली कविताको क्षेत्रमा उनको साह्रै सशक्त उपस्थिति छ। उनलाई मैले चिन्न अगाडिदेखि चाहिँ मैले उनको कवितालाई चिनेको हुँ। उनले यहाँ एउटा कुरा राख्न सायद छुटाए कि 2010मा चाहिँ सिलगढीमा भेट्नुभन्दा अगाडि मैले चाहिँ उनको कवितामाथि जीवन 72 शीर्षकको कवितामाथि एउटा निबन्ध लेखेको थिएँ, जीवन साझावशको अन्तिम सीप। र त्यहाँ भेट्नुभन्दा अगाडि चाहिँ भन्दा अगाडि चाहिँ उनले मेरो 1000 वर्षको निद्रा भन्ने कवितामाथि चाहिँ निबन्ध लेखेको रहेछन्। कालबोध भन्ने उनको स्तम्भ थियो, त्यसमा चाहिँ प्रकाशित गरेका थिए। धेरै सशक्त कवि हुन् उनी। उनको अहिले तङसिङ भन्ने कविता सङ्ग्रह आयो, जस्तै हामीले चाहिँ पर्यावरण चेतनाको कुरा गरिरहेका छौँ, इको राइटिङको कुरा गरिरहेका छौँ र इको राइटिङमा चाहिँ लेखिएको एउटा मास्टरपिस कविता सङ्ग्रहको रूपमा मैले तङसिङलाई लिएको छु। त्यो धेरै सशक्त प्रेजेन्टेसनको हिसाब किताबले पनि र त्यसको वैचारिकीको हिसाब किताबले पनि धेरै सशक्त कविता सङ्ग्रह हो। सबै पाठकहरूले पढिदिनु होला। राजाप्रति आभारी छु र एउटा कुरासँग मेरो चाहिँ राजासँग मेरो असहमति के छ भन्दाखेरि व्यक्तित्वको हिसाब किताबले म उनको व्यक्तित्वबाट बढी प्रभावित छु। उनी मभन्दा धेरै आकर्षक म आफूलाई लाग्छ र कविको हिसाब किताबले पनि धेरै आकर्षक लाग्छ। र एउटा मेरो अनुरोध उनीसँग के छ भन्दाखेरि उनी धेरै राम्रो प्रोज राइटिङ पनि गर्छन्। उनको कालबोधमा प्रकाशित थुप्रै निबन्धहरू छन्। मेरो चाहना छ उनको निबन्ध सङ्ग्रह पनि छिट्टै हामीले पढ्न पाऊँ। मेरो शुभेच्छा छ राजालाई। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हामी अन्त्यमा एउटा कविता पनि सुन्छौँ। त्योभन्दा अगाडि मैले एउटा थोरै पुरस्कारसँग जोडिएको कुरा, यहाँले मैदारु उपन्यासका लागि पनि केही पुरस्कार पाइसक्नु भएको छ, अन्य थुप्रै पुरस्कारहरू पनि पाइसकेको अवस्थामा एउटा सर्जकको लागि पुरस्कारले चाहिँ लेखनमा कस्तो किसिमको प्रभाव पार्दो रहेछ, यहाँले कस्तो महसुस गर्नुभएको छ? अब धेरै चाहिँ नि कवि लेखकहरूले व्यक्तिहरूले भन्ने कुरा चाहिँ पुरस्कार पाएर म प्रोत्साहित भएको छु भनेर जिम्मेवारी थपिएको छ भनेर भन्नुहुन्छ। स्वाभाविक हो, त्यो जिम्मेवारी थपिएको बोध हुन्छ एउटा कुरा। तर म पुरस्कारलाई चाहिँ कसरी लिन्छु भन्दाखेरि साहित्य लेखन भनेको मेरो लागि चाहिँ एउटा लर्निङ प्रोसेस हो, एउटा सिकाइको प्रक्रिया हो। सिकाइको प्रक्रियामा चाहिँ मनोविज्ञानमा के भनिन्छ भन्दाखेरि उत्तेजना र प्रतिक्रियाको बीचमा चाहिँ सम्बन्ध स्थापना भयो भने चाहिँ तपाईँको सिकाइ प्रभावकारी हुन्छ, लङ लास्टिङ हुन्छ, चिरस्थायी हुन्छ भनेर भनिन्छ। तर यो सिकाइ प्रक्रियामा सधैँभरि चाहिँ व्यक्ति निरन्तर लागिरहँदैन। कहिलेकाहीँ उसले फ्रस्ट्रेसन फिल गर्छ, कहिलेकाहीँ निराश अनुभव गर्छ र उस्तै पऱ्यो भने उसले चाहिँ साहित्य कला छोडिदिने चाहिँ सम्भावना पनि हुन्छ। पुरस्कारले के गर्छ भन्दाखेरि रिइन्फोर्समेन्टको काम गर्छ, पुनर्बल दिने काम गर्छ। छोडौँ भयो, छोडिदिउँ भन्ने लागेको चाहिँ नि क्षेत्रमा होइन, मलाई चाहिँ त पुरस्कार दिनुभयो, किन दिनुभयो भन्दाखेरि म चाहिँ यसको लागि योग्य थिएँ, त्यसकारण चाहिँ मैले फेरि यो क्षेत्रमा चाहिँ काम गर्नुपर्छ भन्ने एउटा पुनर्जीवन दिन्छ, पुनर्बल दिन्छ, पुनर्शक्ति दिन्छ। त्यसकारण चाहिँ मैले पुरस्कारलाई रिइन्फोर्समेन्टको रूपमा लिन्छु, पुनर्बलको रूपमा लिन्छु र यसले चाहिँ मेरो जुन साहित्यिक सिकाइ प्रक्रिया, त्यो सिकाइ प्रक्रियालाई चाहिँ नि अझ छिटो,
अझ गम्भीर र अझ प्रभावकारी बनाउनको लागि मद्दत गर्छ भन्ने अर्थमा चाहिँ मैले लिने गरेको छु। जे जति पुरस्कार मैले पाएको छु म खुसी छु र मैले चाहिँ नि मेरो आफ्नो साहित्यिक यात्रामा चाहिँ अझ बढी गम्भीर भएर चाहिँ लाग्नुपर्छ भन्ने मैले प्रेरणा प्राप्त गरेको छु। मैले अब यसैमा थोरै जोड्न चाहेँ भने जस्तो अब पुरस्कारकै कुरामाथि जति पनि नेपाली साहित्यमा पुरस्कार स्थापना भएका छन्, दिइन्छन्, ती पुरस्कारहरू चाहिँ निष्पक्ष हुन्छन् भन्ने कुरामा तपाईँ कति विश्वास राख्नुहुन्छ? 100% विश्वास राख्दिनँ। कतिपय पुरस्कारहरू चाहिँ नै त्यो स्रष्टालाई दिए बापत चाहिँ पुरस्कृत हुन्छन्, त्यो सर्जकलाई दिए बापत चाहिँ पुरस्कृत हुन्छन्। किनभने एउटा योग्य सर्जकलाई, योग्य स्रष्टालाई, योग्य लेखकलाई चाहिँ पुरस्कारले फाइन्ड आउट गर्यो, पत्ता लगायो र त्यसलाई पुरस्कृत गर्यो भने चाहिँ नि त्यो स्वयं संस्था पनि पुरस्कृत हुन्छ र पुरस्कार पनि पुरस्कृत हुन्छ। तर त्यस्ता चाहिँ नि पुरस्कारहरू अपवादकै रूपमा अगाडि आएको देखिन्छ। पछिल्लो समय त कस्तो छ भन्दाखेरि पुरस्कार संस्कृतिमा चाहिँ नि धेरै विसङ्गतिहरू हामीले देखिरहेका छौँ। तपाईँले पनि देख्नु भएको छ, थुप्रै पाठकले देख्नु भएको छ। हुँदा हुँदा कस्तोसम्म चलन आयो भन्दाखेरि त्यो पुरस्कारको आदान प्रदान गर्ने एक्सचेन्ज अफर जस्तो होइन, तपाईँले मलाई पुरस्कार दिनुहोस् अनि केही समय पछाडि चाहिँ नि मिलाइकन म तपाईँलाई पुरस्कार दिनेछु भनेर यसरी पुरस्कारको चाहिँ नि विनिमय भएको पनि हामीले एउटा नकारात्मक कुरा, विद्रूप दृश्य, कुरूप दृश्य पनि हामीले देखिरहेका छौँ। र पछिल्लो समयमा चाहिँ कस्तो छ भन्दाखेरि साहित्यलाई, यो कलाकर्मलाई चाहिँ गम्भीर रूपमा लिनुभन्दा सतै रूपमा लिने अनि मेरो चाहिँ क्षमता योभन्दा बढी छैन भनेपछि चाहिँ त्यो पुरस्कार आदान प्रदान गर्ने प्रचलन चाहिँ अलिकति बढी देखिन्छ र स्रष्टाहरू चाहिँ एकदमै छोटो समयमा प्रशंसाको भोग पालेर बसिरहेको पनि देखिन्छ। साहित्यमा धेरै सुन्दर चिजहरू पनि छन्, धेरै कुरूप चिजहरू पनि छन्। तपाईँ हाम्रो अगाडि चाहिँ ती समयमा प्रकट हुने गर्छन्। त्यसकारण पुरस्कार पनि एउटा विसङ्गतिले भरिएको देखिन्छ पछिल्लो समयमा। तर यस्ता केही पुरस्कारहरू छन्, पुरस्कार चयनहरू छन् जसले चाहिँ खास स्रष्टालाई उसको चाहिँ नि मानकलाई, उसको गुणवत्तालाई चाहिँ आधार गरेर पुरस्कार दिएका छन्। ती पुरस्कारप्रति मेरो सम्मान छ। मेरो चाहिँ नि ती पुरस्कार स्रष्टाहरूप्रति, संस्थाहरूप्रति मेरो चाहिँ नि मेरो आदर छ। हामी कार्यक्रमको 52 मिनटमा आइसकेका छौँ। अब मैले दुईटा मात्रै प्रसङ्ग जोड्न चाहन्छु, छोटोमा जवाब दिनु होला। यहाँले कतै अन्तर्वार्तामा भनिसक्नु भएको छ कि म चाहिँ संयोगले कवि भएको मान्छे हो, संयोगले कवि भएँ भन्नुभएको छ। त्यस्तो के संयोग थियो जसले तपाईँलाई कवि बनायो? एकदम ठिक क्वेसन गर्नुभयो। संयोगले नै कवि भएको हो भन्ने लाग्छ मलाई। किनभने मैले जब कविता लेख्न सुरु गरेँ, 6 क्लासमा पढ्थेँ म, त्यो बेलामा बाल कार्यक्रममा चाहिँ मैले कविता पठाउँथेँ रेडियो नेपालको। त्यहाँ चाहिँ हाम्रो चाहिँ वासुदेव मुनाल, नुपुर भट्टाचार्य दिदीले मेरो कविताहरू चाहिँ वाचन गरिदिनुहुन्थ्यो र मलाई ठुलो प्रेरणा मिल्थ्यो। मेरो अगाडि, मेरो नजिकमा बसेर मेरो आमा मेरो नाम सुन्दाखेरि रुनुहुन्थ्यो। मगर मामाको अघि तपाईँले प्रसङ्ग राख्नुभयो, मेरो घरमा चाहिँ धेरै लामो समयसम्म सहयोग गर्नुभएको मेरो साह्रै प्रिय मामा हुनुहुन्थ्यो। त उहाँहरू चाहिँ मलाई प्रेरणा दिनको लागि मेरो साथमा बस्नुहुन्थ्यो। मसँग थुप्रै अप्सन थिए। जस्तै म चाहिँ लाउरे परिवारमा जन्मेँ, म लाउरे हुन सक्थेँ होइन। जस्तै मलाई कृष्ण धरावासी दाइले चाहिँ भेट्ने बेलामा सधैँभरि के भन्ने गर्नुहुन्छ भने नचुटाइकन, ओहो यो भुपिन त लेफ्टेन्ट, जर्नेल, कर्नेल हुने मान्छे कसरी कवितामा आयो होला, म चाहिँ छक्कै पर्छु भनेर उहाँले ठट्टा गर्नुहुन्छ मसँग। म लाउरे हुन सक्थेँ, मेरो दाइहरू जस्तै, मेरो बुवाहरू जस्तै, मेरो पुर्खाहरू जस्तै म चाहिँ नि अन्य पेसामा चाहिँ लाग्न सक्थेँ होइन। म अरू कुनै चाहिँ नि सृजनाको अन्य विधामा लाग्न सक्थेँ, तर कविता नै ममा लागे। म कविता यो चाहिँ नि मेरो छनौटको विषय थियो। किन छनौटको विषय भयो भन्दाखेरि मलाई चाहिँ नि प्रेरणा मिल्यो होइन। अब लाउरे दाइहरूलाई चाहिँ चिठी लेखिदिनु पर्ने गाउँबाट, अनि लाउरे दाइहरूको चाहिँ लागि चिठी लेखिदिने बेलामा चाहिँ मैले त्यो घरका सुख दुःखहरू थाहा पाउन सुरु गरेँ होइन। ओहो मान्छेको जीवन त दुःखपूर्ण छ भन्ने कुरा चाहिँ मैले बोध गर्न सुरु गरेँ। किनभने सासूको चाहिँ नि लागि चिठी लेख्ने बेलामा चाहिँ बुहारीप्रतिका गुनासा, अनि बुहारीको लागि चिठी लेखिदिने बेलामा सासूप्रतिका गुनासा, अनि चाहिँ नि सुत्केरी घरमा छ, अनि घरमा चाहिँ दुहुनो भैँसी छैन, दुःखका कुराहरू लेखिदिनु पर्यो। अनि मैले चाहिँ नि ती कुराहरू चाहिँ लेखिदिने बेलामा दाइहरूले
लाउरे दाइहरूले मलाई ओहो भाइ तिमीले चाहिँ कति राम्रोसँग लेखिदेऊ म त धडधडी रोएँ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। त्यसकारण चाहिँ मलाई उहाँहरूले त्यो भनिसकेपछि छुट्टीमा आउने बेलामा भनिसकेपछि के लाग्थ्यो भने ओहो मैले चाहिँ लेखनमा के गर्न सक्छु कि क्या हो भन्ने जस्तो मलाई फिल हुन्थ्यो। एउटा त्यो कारणले पनि म कवितामा लागेँ, यो सृजनामा लागेँ। अर्को कुरा मैले अघि भनिहालेँ, रेडियो नेपालमा कविता पठाउने बेलामा चाहिँ त्यो प्रसारित भएपछि म प्रेरित हुन्थेँ। अनि मलाई चाहिँ स्कुलका पाठ्यक्रममा भएका कतिपय कविताहरू कण्ठै आउँथे। अनि सरहरूले पढाउने बेलामा चाहिँ होइन मैले कविता लेख्नुपर्छ, कविहरूको चाहिँ नाम हुँदो रहेछ भनेर चाहिँ त्यो मेरो मनमा त्यो प्रभाव पनि पर्यो र त्यो कारणले गर्दाखेरि मैले कवितालाई रोजेँ, सृजनालाई रोजेँ। त्यसकारण चाहिँ नि यो अनन्त संयोगहरूको चाहिँ नि कारणले म यो क्षेत्रमा लागेँ। यो क्षेत्रमा लागेर मेरो कुनै पनि गुनासो छैन। मैले भन्ने गरेको छु, मैले चाहिँ कवितालाई छोड्न चाहेँ भने पनि अब छोड्न सक्दिनँ, किनभने कविताले अब मलाई छोड्दैन, लेखनले मलाई छोड्दैन, कलाप्रतिको प्रेमले मलाई छोड्दैन। त्यसकारण चाहिँ मैले रोजेको जुन क्षेत्र छ त्यो रोजाइप्रति म चाहिँ नि गर्वको अनुभूति गर्छु र मैले चाहिँ ठिक रोजाइ गरेँ भन्ने चाहिँ कुरामा म विश्वस्त हुँदै आएको छु र हुनेछु। सर अब हामी एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउने तर्खर गर्नेछ। हुन्छ। रवि रोदनजी, मित्र रवि रोदनजीले अघि यहाँ लेख्नु भएको भूपिन अब एउटा कविता सुन्नु पर्यो भनेर भन्नुभएको थियो। सिक्किमको साथी रवि रोदनजी सुन्दर कविता लेख्नुहुन्छ। रवि रोदन र सम्पूर्ण अहिले यो प्रोग्राम सुन्नुभएका चाहिँ श्रोताहरूलाई म एउटा कविता सुनाउन चाहन्छु। यो मेरो चाहिँ नि यो सुप्लाको हवाई जहाज भन्ने कविता सङ्ग्रह प्रकाशित भएको थियो 2072 सालमा बुकिल पब्लिकेसनबाट प्रकाशित भएको थियो। त्यसमा प्रकाशित एउटा कविता, त्यसमा सङ्ग्रहित एउटा कविता सुनाउन चाहन्छु। ट्रक ड्राइभर। मेरो आवाज काटिएर आएको छ डिजीजी कि छैन? एकदम क्लियर आइरहेको छ, क्लियर आइरहेको छ। ओके ओके। ट्रक ड्राइभर। खतरनाक हुन्छ बाक्लो हुस्सु लागेको मनमा सवारी चलाउनु। दिलमाया म ट्रक चलाइरहेछु। खतरनाक हुन्छ बाक्लो हुस्सु लागेको मनमा सवारी चलाउनु। दिलमाया म ट्रक चलाइरहेछु। वयसको भिर कोतरेर बनाएको सपनाहरूको कच्ची बाटो, जाडोका अल्पिनहरूले घोचिरहेका नाङ्गा औँला र यो बाटै नदेखिने गरी हुस्सु लागेको मनको घुम्ती। दिलमाया म ट्रक चलाइरहेछु। थिच्दा थिच्दै हर्नको घाँटी सुक्खा भइसक्यो। ट्रकको सिसा आँसुले भरियो र वाइपर बिग्रियो, ब्रेकलाई अल्जाइमर भयो। थिच्दा थिच्दै हर्नको घाँटी सुक्खा भइसक्यो। ट्रकको सिसा आँसुले भरियो र वाइपर बिग्रियो, ब्रेकलाई अल्जाइमर भयो। थाहा छैन कति नजिकै पर्खेर बसिरहेछ दुर्घटना। दिलमाया म ट्रक चलाइरहेछु। यो मेरो जिन्दगीको अहम लडाई हो दिलमाया। जिन्दगीको झुपडीभित्र बसेर मलाई कुरिरहेका छन् सपनाका भोका बच्चाहरूले। यो मेरो जिन्दगीको अहम लडाई हो दिलमाया। जिन्दगीको झुपडीभित्र बसेर मलाई कुरिरहेका छन् सपनाका भोका बच्चाहरूले। उनीहरू निदाउनु अघि कि मैले ढुङ्गा उमालिरहनु पर्छ छातीको डेक्चीमा, कि रोटी कमाउनु पर्छ, कि कतै सडक छेउबाट हाम फाल्नु पर्छ नदीमा। दिलमाया नदीमा हाम फाल्न बनेको होइन म ड्राइभर। दिलमाया नदीमा हाम फाल्न बनेको होइन म ड्राइभर। बाटै नदेखिने गरी हुस्सु पालेर बसेकी छौ तिमी वर्षौंदेखि। दिलमाया म त्यही त चलाइरहेछु एउटा थोत्रो ट्रक। म त्यही त चलाइरहेको छु एउटा थोत्रो ट्रक। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। अझै पनि हामीलाई थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सर, धेरै ठाउँमा यहाँले अन्तर्वार्ता दिइसक्नु भएको छ यसअघि पनि। आजको समग्रमा कस्तो रह्यो बसाइ? तपाईसँग चाहिँ अस्ति भेटघाट भयो, आज चाहिँ कुराकानी गर्न पाइयो। राम्रो कुराकानी भयो। तपाईँले धेरै प्रश्नहरू सोध्नु भयो, जिज्ञासाहरू राख्नुभयो। मैले चाहिँ नि जानी नजानिकन मेरा अनुभूतिहरू तपाईसँग, तपाईँ मार्फत थुप्रै पाठकहरूसँग सेयर गर्ने अवसर पाएँ। म खुसी छु र आउँदा दिनहरूमा अझै धेरै कुराहरूमा चाहिँ नि हामीले आफ्ना धारणाहरूको, विचारहरूको आदान प्रदान गर्नेछौँ। म सम्झिन चाहन्छु, अघि पनि मैले सुरुवातमा सम्झेँ, जीवित खड्का मगर, उहाँको कलाबाट चाहिँ म
उहाँको कलाको फ्यान नै हो। मैले धेरै ठाउँमा लेखेको छु, बोलेको पनि छु। उहाँको कविता पनि सुन्दर हुन्छ, मैले चाहिँ त्यसको प्रशंसा गरेको छु। अघिल्लो पटक चाहिँ उहाँले मलाई सगरमाथाको कार्यक्रममा तपाईँ टक सोमा आइदिनुहोस् भनेर भन्नुभएको थियो। विशेष कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ मेरो ठुलो भिनाजुको कोरोनाको कारणले चाहिँ डेथ भएको कारणले गर्दाखेरि म आघातमा थिएँ। म अहिले पनि आघातमा छु डिबीजी। मेरो भर्खरै मैले आमा गुमाएँ, मेरो परिवारका सदस्यहरू गुमाएँ, मैले धेरै प्रियजनहरू गुमाएँ, आघातमा थिएँ। तपाईँले मलाई निम्ता गर्नुभयो, जीबीजीले मलाई सम्झिनु भयो, साहित्य पोस्टले मञ्च दियो, म चाहिँ खुसी छु। मैले आफूलाई विरेचित भएको कविता लेख्ने बेलामा जसरी मैले विरेचनको अनुभव गरिरहेको छु, मनोचिकित्सकसँग सल्लाह लिएको, परामर्श लिएको जस्तो अनुभव गर्छु, अहिले पनि त्यस्तै अनुभव गरेको छु। मेरा भावनाहरू, मेरा विचारहरू चाहिँ तपाईँ मार्फत मैले सेयर गर्न पाएँ। तपाईँलाई विशेष धन्यवाद छ। यहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छौँ। हामी आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र हाम्रो कार्यक्रमलाई हामी भर्खर सुरुवातमा छौँ। हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यहाँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्दछौँ। यहाँको समय अझै सृजनशील बन्दै जाओस्। हुन त यहाँसँग कुराकानी नै गर्ने हो भने अझै धेरै बसाइ बस्न सकिन्छ, हामी समयको पाबन्दीमा छौँ। त्यसो हुँदाखेरि हामी फेरि कुनै समय बेला अथवा कुनै दिनमा फेरि जोडिएर फेरि अन्य विषयमा पनि हामी छलफल गर्न सक्ने नै छौँ भन्दै यहाँको अझै सृजनशीलताको कामना गर्दै आजको हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भएकोमा यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्दछौँ र तपाईँहरूमा चाहिँ यस कार्यक्रमलाई पुर्याउनका लागि पर्दा पछाडि बसेर सहयोग गर्नुहुने सम्पूर्ण प्राविधिक टिम युनिटलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्दछौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि र लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट चितवनबाट अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा जोडिने बाचा गर्दै आजको बसाइबाट चितवनबाट जोडिनु भएका कवि भुपिनज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते। नमस्ते। साहित्यपोस्ट.com बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।